नमस्कार, म नारायण खड्का, यहाँहरूलाई स्वागत छ इभाइस दोलखा अनलाइन मिडियामा। भ्रष्टाचार गर्ने मुलुकमा सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक कुन र न्यून भ्रष्टाचार हुने देश कुन, यो थाहा पाउनलाई कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। भ्रष्टाचार गर्नेमा नेपाल कतियौँ स्थानमा छ भन्ने जान्नको लागि पनि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल लगायत मुलुकमा भ्रष्टाचार विरोधीलाई निस्तेज पार्ने प्रयासलाई प्रमुख चुनौती मानेको छ। भ्रष्टाचार नियन्त्रणका प्रयास धेरै मुलुकमा सुस्त गतिमा चलिरहेका छन्। सन् 2017 भ्रष्टाचार आवरण सूचक सिपिआई सार्वजनिक गर्दै उसले भनेको छ, त्यसको अभियानमा लागेकालाई असफल बनाउन कतिपय मुलुकका राज्य संयन्त्र लागेका छन्। पत्रकार र नागरिक संस्थाको सुरक्षा प्रत्याभूति नभएको देशमा भ्रष्टाचार बढिरहने देखिएको छ। प्रतिवेदन सार्वजनिक गर्न बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा टिआइए नेपालका अध्यक्ष श्रीहरि अर्यालले न्यायपालिकालाई समेत व्यतिथि बढ्नु दुःखद भएको बताए। राजनीतिक हस्तक्षेप लगायतका कारण न्यायपालिकामा भ्रष्टाचार बढेको छ। उनले भने, न्यायिक नेतृत्वमाथि नै विवाद बढ्यो भने आम मानिसमा आस्था टुट्छ। नेपालले गत वर्षको तुलनामा 2 अङ्क बढी पाए पनि भ्रष्टाचार नियन्त्रण र सुशासनका दृष्टिमा अवस्था यथावत रहेको पाइएको छ। सार्वजनिक सेवा र कर प्रशासनमा सुधार देखिएको हो भने अघिल्लो वर्ष नेपाल 29 अङ्क सहित 131 स्थानमा थियो। 176 मुलुकको सर्वेक्षण हुँदा 131 स्थानमा रहेको नेपाल यसपटक 180 मुलुकमा सर्वेक्षण हुँदा झन्नै 122 स्थानमा पुगेको हो। सर्वेक्षणमा ट्रान्सपरेन्सी आफै संलग्न हुँदैन। विभिन्न अन्तर्राष्ट्रिय गैर सहकारी संस्था र दार्ती निकायले गर्ने सर्वेक्षणका क्रममा सङ्कलन गर्ने सूचनालाई विश्लेषण गरेर सूचक निकालिन्छ। सन् 2017 यस क्रममा 6 संस्था संलग्न भएको टिआई नेपालका कार्यकारी निर्देशक आशिष थापाले बताए। उनका अनुसार तिनमा विश्व बैङ्क, वर्ल्ड इकोनोमिक फोरम, ग्लोबल इन्साइट, बार्टेल्स म्यान फाउन्डेसन, ओल्ड जस्टिस प्रोजेक्ट र भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्ट रहेका छन्। यी संस्थाले दिएको अङ्कको औसत निकालेर यो तयार गरिन्छ। विश्व बैङ्कले 6 वर्षदेखि नेपाललाई 35 अङ्क दिइरहेको छ। उसले सार्वजनिक क्षेत्रको कारबाही निगरानीको स्थिति विश्लेषण गर्छ। वर्ल्ड इकोनोमिक फोरमले गत वर्ष 26 अङ्क दिएकोमा यसपटक 34 अङ्क पुर्याएको छ। उक्त संस्थाले आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्कापट्टा र न्यायका लागि दिनुपर्ने घुसका विषयवस्तुहरूको सर्वेक्षण गर्छ। व्यापार व्यवसाय, यातायात, आयात निर्यात, भ्रष्टाचारको अवस्था मूल्याङ्कन गर्ने ग्लोबल इन्साइटले 35 अङ्क दिएको छ। सार्वजनिक पद दुरुपयोगमा कारबाही र सरकारबाट नियन्त्रणको स्थिति मापन गर्ने बर्टेल्स म्यान फाउन्डेसनले यस वर्ष अघिल्लो वर्षभन्दा एक अङ्क बढी 25 अङ्क पुर्याएको छ। सरकार, न्यायालय, सांसद र सुरक्षा निकायका प्रतिनिधिले निजी स्वार्थका लागि पदको दुरुपयोग गरेको अवस्था हेर्ने ओल्ड जस्टिस प्रोजेक्टले 1 अङ्क बढी दिएको छ। भ्याटिज अफ डेमोक्रेसी प्रोजेक्टले राजनीतिक भ्रष्टाचारको मापन गर्छ। जस अनुसार नेपालले 4 अङ्क बढी पाई 25 अङ्क रहेको छ। दक्षिण एसियामा बङ्गलादेश र अफगानिस्तानलाई मात्र नेपालले पछि पारेको छ। अस्थिर राजनीतिक अवस्था र सैनिक हस्तक्षेप भोगेको पाकिस्तानको सबभन्दा नेपालको अङ्क 1 मात्र बढी छ। सूचाङ्क अनुसार भुटान 67, भारत 40, मालदिव्स 33, श्रीलङ्का 38, पाकिस्तान 32 अङ्कमा छन्। बङ्गलादेशले 28 र अफगानिस्तानले 15 अङ्क पाएका छन्। 100 पूर्णाङ्क मानि तयार गरिने सूचाङ्कमा 50 कम अङ्क पाउने मुलुकहरू भ्रष्टाचारग्रस्त मानिन्छन्। 99 अङ्कका साथ डेनमार्क र न्युजिल्यान्ड सबभन्दा कम भ्रष्टाचार हुने मुलुकको सूचीमा छन् भने 176 स्थानमा रहेको सोमालियाले 9 अङ्क पाएको छ। सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा सोमालिया र कम भ्रष्टाचार हुने मुलुकमा डेनमार्क र न्युजिल्यान्ड। नेपालको सार्वजनिक सेवा र कर प्रशासनमा भने सुधार आएको छ। धन्यवाद, हामीसँगै रहनुहोला। कृपया यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। धन्यवाद।